नमस्कार, सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, हरेक वर्ष माघ 16 गते हामी शहीद दिवस मनाउने गर्छौँ। शहीदले देखेका सपनाबारे चर्चा गर्छौँ, जसले आफ्नो ज्यानको पर्वाह नगरी राष्ट्र र जनताका लागि लड्दा लड्दै मृत्युवरण गरे, त्यस्ता सपुतको सम्झना शहीद दिवसमा गरिन्छ। शहीद भन्ने बित्तिकै राणा शासन विरुद्ध हाँसी हाँसी छातीमा गोली थाप्ने र फाँसीको तख्तामा चढ्ने ती चारजना शहीद हाम्रो मानसपटलमा आउँछन्। समय धेरै बदलिसकेको छ, अब त कसलाई शहीद भन्ने र कसलाई नभन्ने विषय पनि बहसमा छ। शहीद घोषणा भिडले होइन, शहीदको मूल्य 10 लाखले होइन भन्ने आवाज टटकारो रूपमा उठिरहेको केही वर्ष भयो, तर पनि हामी आफ्नै शैलीमा शहीद दिवस मनाइरहेका छौँ। नेपाली जनतालाई अधिकार दिलाउने कैयन शहीदहरू छन्। उनीहरूले दिएको योगदानको कति कदर भयो कति भएन भन्ने आम जनताले पनि मूल्याङ्कन गरिरहेका छन्। राजनीतिक दाउपेजमा शासकहरूको समय धेरै खेर गइसकेको छ। माघ 16 शहीदको सम्झनामा मात्रै होइन, शहीदको सम्मानका खातिर केही असल कामको सुरुवात पनि गर्ने कि। प्रजातन्त्र र जनताको सार्वभौम अधिकारका लागि आफ्नो ज्यान उत्सर्ग गर्ने महान शहीदहरूप्रति यसपटक पनि सम्मान अर्पण गर्दै शहीद दिवस मनाइएको छ। हरेक माघ 16 शहीद दिवस मनाउने गरिन्छ। माघ 10 16 गतेसम्म शहीद सप्ताह नै मनाउने चलन पनि छ। पछिल्ला केही वर्षहरूमा शहीद दिवसमा केही प्रसङ्गहरूले प्रवेश पाउँदै आएका छन्। कसलाई शहीद भन्ने कसलाई नभन्ने भन्दै टिका टिप्पणी पनि हुँदै आएको छ। शहीदको अवमूल्यन भएको भन्ने विषयले पनि स्थान पाइरहेको छ। त्यसैले आफ्नो राष्ट्रको लागि, आफ्नो समाजको लागि, आफ्नो जनसमुदायको लागि चाहिँ शहीद हुनुभएको छ र उहाँको शहीद भइसकेपछि उहाँले चाहिँ थालेको कदम, उहाँले थालेको अभियान चाहिँ एउटा सार्थक बिन्दुमा पुगेर त्यसलाई सफल पार्नुभएको छ। त्यस्तो व्यक्तिको योगदान पुऱ्याएको व्यक्तिलाई चाहिँ हामी शहीद भन्ने गर्छौँ। जहानिया राणा शासन विरुद्ध नेपाल प्रजा परिषद स्थापना गरेर सङ्घर्ष गरे बापत तात्कालीन शासकबाट हत्या गरिएका चारजनालाई धेरैले शहीदका रूपमा सम्झने गर्छन्। शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई राणा शासनले निरङ्कुशताको विरोध गरेको आरोपमा मृत्युदण्ड दिएका थिए। यो घटना विक्रम सम्मत 1997 साल माघ 10 माघ 15 बीच भएको थियो। त्यसको लगत्तै काठमाडौँका कारागारहरूमा जेल सजाय कटाइरहेका राजनैतिक बन्दीहरूले विक्रम सम्मत 1998 सालदेखि हरेक माघ 10 16 गतेसम्म शहीद सप्ताह मनाउन थालेका थिए। मलाई बलि चढाओ रोदिन मेरी आमा उने पले की छोरी। विक्रम सम्मत 1997 अघिदेखि नै राणा शासकहरूको
निरंकुश र जहानिया शासन विरुद्ध सचेत नागरिकहरूले काठमाडौँमा आन्दोलन थालेका थिए। राणाहरूले जनतालाई राजनैतिक अधिकार दिने त परको कुरा, जनताका छोराछोरीलाई पढ्न पनि बन्देज लगाएका थिए। राष्ट्रको आय राणाहरूको मुठीमा थियो, उनीहरूले गर्ने केही सुधारका काम पनि धर्मबाट प्रेरित मात्रै हुन्थे। काठमाडौँमा खुलेका विद्यालय र कलेजमा राणाहरूका छोराछोरी, राणाहरूले पत्याएका व्यक्तिका छोराछोरीले मात्रै पढ्न पाउँथे। सर्वसाधारणका छोराछोरीले पढ्न भारत नै जानुपर्थ्यो। राणाहरूको शोक र विलासी जीवनका कारण सीमित विकासका काम भएका थिए, ती सर्वसाधारणका लागि थिएनन्। 70-80 वर्ष अघिको नेपाल मध्ययुगीन जस्तो थियो, जनताको चेतनाको स्तर पनि त्यस्तै थियो, सचेत जनता असाध्यै कम थिए। भएकाहरू मध्ये धेरैजसो राणाहरूको विरुद्धमा जानुभन्दा चाकडी गर्नुमा आफ्नो हित देख्थे। त्यस्तो परिवेशमा राजनैतिक चेतना फैलाउने, राणाहरूको शासनको जग हल्लाउने पनि जन्मिए, जसले 104 वर्षे राणा शासन विरुद्ध धावा बोले। प्रजा परिषद मार्फत उनीहरूले राणाहरूको निरङ्कुश महलमा भूकम्प ल्याइदिए। राणाहरू चरम दमनमा उत्रिए, धेरैलाई पक्राउ गरेर कारागारमा राखियो, आन्दोलनका प्रमुख व्यक्तिहरूको किटान पनि गरियो। आफूले गरेको आन्दोलन त्यागेर राणाहरूसँग माफी मागे, ज्यान बक्स दिने सुनाइयो, तर राणाहरूको प्रस्ताव स्वीकार गर्नुभन्दा ज्यान माया मार्नु ठिक सम्झने व्यक्तिहरू तिनै थिए जसलाई अहिले हामी चार शहीदका रूपमा चिन्दछौँ। राणाहरूको प्रस्ताव अस्वीकार गरेपछि माघ 10 शुक्रराजलाई टेकु स्थित खरीको रूपमा झुन्ड्याएर हत्या गरियो। त्यसको 2 माघ 13 गते सिफलमा धर्मभक्तलाई झुन्ड्याइयो। माघ 15 गते दशरथ चन्द र गङ्गालाललाई राणाहरूले शोभा भगवतीमा गोली हानी हत्या गरे। टङ्कप्रसाद आचार्य लगायत केही व्यक्ति ब्राह्मण भएका कारण हत्या गरिएन। राणाहरूका विरुद्धमा यसरी आफ्नो ज्यानै उत्सर्ग गर्नेहरूले नेपाललाई शान्त, समृद्ध र अधिकार सम्पन्न नेपाली नागरिक हुने सपना पालेका थिए। उनीहरूको प्राण आहुतिले नेपाली जनताले धेरै पाए, तर पनि समृद्ध हुने र भोको पेट बाँच्नु नपर्ने समस्या भने आजसम्म पुरा भएको छैन। शहीदका सपना पुरा गर्नुपर्ने विचार हरेक माघ 16 अहिलेका शासकहरूले व्यक्त गर्छन्। शहीदको सपना पुरा नभएको अनुभूति गर्नेहरू धेरै छन्। जनता र राष्ट्रका लागि ज्यान दिने व्यक्तिहरूले देखेका केही सपना पुरा भएका पनि छन्, तर जनताका मूल समस्या भने अझै पुरा हुन सकेको छैन। हरेक पटकको माघ 16 शहीद दिवस मनाइरहँदा शहीदका सपनाले जो कोही सचेत नागरिकको मन खोज्ने गर्छ। शहीद भन्ने शब्दले हरेक मनलाई छुनुपर्छ, शहीदको नाम सुन्दै शिर श्रद्धाले झुक्नुपर्छ। जसले अरूका लागि आफ्नो जीवन उत्सर्ग गरे, उनीहरूको सम्झनामा आत्मादेखि सम्मानको भाव जाग्नुपर्छ। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेक पछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी शहीद दिवसमा केन्द्रित छौँ। यति बेला धेरैले गरिरहेको एउटा प्रश्न, शहीद घोषणा गरिरहँदा कतै हामी शहीदको अवमूल्यन त गरिरहेका छैनौँ? हाँसी हाँसी जीवन अर्पण गर्नेहरूको लहरमा हामी कतै भिरबाट लडेका र दुर्घटनामा परेकाहरूलाई त राखिरहेका छैनौँ? शहीद दिवसमा वास्तविक शहीद नै छुट्याउन गाह्रो परेको छ। होलसेलमा तरकारी बिक्री गरे झैँ होलसेलमा शहीद घोषणा किन भएको होला? शहीद त सबैको साझा सम्मान हुनुपर्थ्यो।
पार्टी पार्टीका क्षेत्र जातिका बेग्ला बेग्लै शहीद कसरी भए यो हेर्नुस्। नेपाल निर्माण व्यवसायी महासंघका दिवंगत अध्यक्ष शरद गौचनको हत्या भएको तीन दिनमै उनलाई सरकारले शहीद घोषणा गरिदियो। असोज 23 गोली प्रहारबाट मारिएका गौचन असोज 27 शहीद घोषित भएका थिए। मन्त्री परिषद बैठकबाट गौचन नेपालका शहीदमा सूचीकृत भइरहँदा धेरैले हत्याको वास्तविकता थाहा नपाई हतारमा शहीद घोषणा गर्नु सरकारको कच्चा काम भएको टिप्पणी गरेका थिए। निर्माण व्यवसायीहरूको दबाव र सम्भावित आन्दोलनलाई मत्थर पार्न सरकारले गौचनलाई हतारमा शहीद घोषणा गरेको थियो। गौचन हत्याको केही दिनमै उनको हत्याको कारणहरू खुल्दै गए। निर्माण व्यवसायी गौचनको हत्या देश र जनताको लागि काम गर्दा गर्दै भएको होइन रहेछ भन्ने केही समयमै स्पष्ट भयो। जसलाई सरकारले शहीद घोषणा गर्यो उनको वास्तविक धन्दा त हुलाकी राजमार्गको ठेक्काको काममा गुण्डाहरू मिलाउने रहेछ। गुण्डाहरूलाई पैसा बुझाएर गुण्डागर्दी संस्थागत गर्ने काममा शहीद गौचनको भूमिका रहेको प्रहरीको अनुसन्धानबाट खुल्यो। शहीद गौचनले हुलाकी राजमार्ग निर्माणको ठेक्का आपसमा बाँड्ने भूमिका निर्वाह गरेका थिए। उनले गुण्डाहरूलाई ठेक्काको कुल रकम 13.50 अर्ब (2%) बाँड्ने जिम्मा पनि लिएका थिए। प्रहरी स्रोतका अनुसार शहीद गौचनले सो रकम धेरै गुण्डाहरूलाई वितरण पनि गरे। (2065) जनकपुरको थापाचोकमा पत्रकार उमा सिंहको विभत्स हत्या भयो। हत्या के कारणले भयो भन्ने रहस्यको पर्दाफाश हुनु अघि नै ठूलो आन्दोलन पत्रकारहरूले नै गरे। सरकारले पनि पत्रकार शहीदका रूपमा उमा सिंहको सम्मान गर्यो। तर पछि सिंहको हत्यामा स्वामीजी भन्ने उमेश यादव र उमाकै भाउजू ललिता सिंह संलग्न रहेको पत्ता लाग्यो। उनीहरूलाई अदालतले जेल सजाय भनी सुनायो। यति विवरण प्राप्त भइसकेपछि थाहा भयो कि उमाको ज्यान देश वा जनताको लागि केही गर्दा गर्दै गएको थिएन। विशुद्ध घरायसी कारणले उनकै आफन्तले हत्या गरेका थिए। अर्को एक घटना पनि उस्तै रोचक छ। 2062 जेठ 23 चितवनको तत्कालीन कल्याणपुर गाविस माडी स्थित बादर मुडे खोलामा तत्कालीन आतंककारी माओवादीहरूले थापेको धरापमा परि 41 सर्वसाधारणको ज्यान गयो। सार्वजनिक बसलाई लक्षित गरी धराप थापिएको थियो। बसमा सवार सबै सर्वसाधारण थिए। त्यसरी ज्यान गुमाउनेहरूलाई हालै सरकारले शहीद घोषणा गर्यो। देश र जनताको लागि, सीमाको रक्षाको लागि, शत्रु मुलुकसँगको युद्धमा प्रतिकारमा ज्यान गुमाएकाहरूलाई सामान्य अर्थमा शहीद मान्न सकिए पनि ती 41 त्यस्तो कुनै परिभाषामा अटाउँदैन थिए। बसमा सवार यात्रुहरू देश र जनताको लागि यात्रा गरिरहेका थिएनन्। उनीहरू त कोही घर फर्कदै थिए, कोही बजार जाँदै थिए। घर फर्किँदै गरेको मानिस आतंकवादीको निशानामा पर्दा उनीहरू कसरी शहीद हुन्छन्? यो प्रश्नको जवाफ कसैसँग पनि छैन। सस्तो लोकप्रियताका लागि सरकारले जो कोहीलाई पनि शहीद घोषणा गर्दै आएको छ। पछिल्लो समय राजनीतिक विकृतिले गर्दाखेरि
जसलाई मन लाग्यो गोजीबाट झिक्दै नाम लिस्ट झिक्दै सहित बनाउने प्रवृत्ति चलेको छ, त्यो एकदमै गलत काम हो जस्तो लाग्छ मलाई। राणा शासन विरुद्धको सङ्घर्षमा ज्यान गुमाएकाहरू पनि वास्तविक शहीद होइनन् भन्नेहरू पनि छन्। राणा शासन पनि एक शासन व्यवस्था थियो, त्यो शासन व्यवस्था विरुद्धको आन्दोलन गर्दा कोही कसरी शहीद हुन्छ? राणाहरूको शासन पनि एक व्यवस्था थियो, अहिलेको शासन प्रणाली पनि एक व्यवस्था नै हो। वर्तमान शासन व्यवस्था विरुद्ध कसैले आन्दोलन गर्छ र उसको प्रहरी कारवाहीमा मृत्यु भयो भने ऊ कसरी शहीद हुन्छ? मुलुकमा अहिले धेरै किसिमका शहीदहरू छन्। देशको सीमाको रक्षा गर्ने क्रममा छिमेकी भारतमा सनकी सशस्त्र बलको गोलीबाट मारिएका गोविन्द गौतमदेखि हुलमुलमा परेर मरेकाहरू पनि शहीद भएका छन्। कोही विदेशीको उत्साहमा आन्दोलन गर्दा पनि शहीद भएका छन्। अर्काको हत्या गर्न जाँदा मारिनेहरू पनि शहीद बनेका छन्। कालगतिले मरेका, दुर्घटनामा परेका, विखण्डनका लागि संघीयताको नाममा ज्यान गुमाएकाहरू पनि दल विशेषको दबावमा शहीद घोषित भएका छन्। शहीदको सम्झना सरकार, राजनैतिक दल, राजनीतिज्ञ सबैले औपचारिक रूपमै गरिरहेका छन्। सम्मान पनि प्रकट गरिएको छ। शहीदको शालिकमा फूलमाला चढाउँदैमा शहीदको वास्तविक सम्मान हुँदैन भन्नेहरू पनि छन्। शहीदले देखेका सपना पूरा भएका छैनन्। अव्यवस्था, भ्रष्टाचार, गरिबी, अशिक्षा यस्तै समस्यामा हामी रुमलिएका छौँ। सायद असक्षम व्यक्तिहरूको हातमा सत्ताको बागडोर घुमिरहेको छ। राष्ट्रको लागि ज्यान अर्पण गर्नेहरू शालिक भए, सायद गलत मान्छेहरू राष्ट्रका मालिक भए। शहीदहरूप्रति भावपूर्ण श्रद्धा सुमन हामी पनि व्यक्त गर्दछौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा दिनुहोस्। नमस्ते।